अहिले चाहिँ कुर्ता सुर्ता सल्लाएर सरस्वती मटक मटक गर्दै हामी जाँदैछौँ कहाँ तरकारी लिन। सबैजना ठ्याक्कै जोगमुनीबाट आएको जस्तो देखिरहेको छ। म जोगमुनीकै छेउछाउको मान्छे हो नि त। जोगमुनीको बासिन्दा जस्तो देखिरहेको। साथीहरू यिनीहरूले हट्या भनेर त लग्यो तर यो कहाँको जिप्सी गाडीमा ओ जिप्सी फुल जस्तै सरस्वती है ल जिप्सी फुल एकचोटि खै सरस्वतीको कपालमा लगाइदिउँ। खै यता उभिँदा वाउ हामी चाहिँ फाइनल्ली बजार आइसकेको छौँ। बजार चाहिँ त्यही हो, मान्छे चाहिँ सबै भेला पार्दा 5-10 जना जति होला नि। ठिक छ सब्जी पायो भने भइहाल्यो होइन। हामी चाहिँ अब यहाँ आलु छ, आलुचपको बास्ना आएको कतातिर हरार म त अब खोइ त हट्याइ कति बेला लाग्छ राति के यस्तै हो ए भिन्डी सिन्डी करेला सरेला चटपटे नै खाइन त कहीँ चटपटे कहाँ हुन्छ त तेरो आज राम्रो हुँदैन। ओ ए घरमा खाम्ला ल ठिक छ घरमा खाम्ला। यहाँ चाहिँ कस्तो कस्मेटिकको सामानहरू रहेछ। हजुर नलिने अङ्कलहरूले कति रुपियाँ पाउ हुन्छ र करेला? 10 रुपियाँको 1 पाउ भिन्डी हो एउटा एक्स्ट्रा। अहिले भिन्डीको सिजनै होला नि त। कागती त के लानु हो त्यो सबै सुके कति कटर यहाँ अलिक प्याज हेर्नु खाने रातै छ नि भाइ चटपटेर खरबुजा खानुपर्छ। सरी पहेँलो भएको लिए है हामीले चाहिँ खरबुजा पनि लिइसकेको छौँ। अब भरे चटपटेर 30 रुपियाँ 70 रुपियाँ 1 पाउको पनि गयो। हामी त्यत्रो 70 रुपियाँ पर्यो। दिनु ल आधी किलो प्याज सकेको 3 केजी सस्तै रहेछ नि अहिले। फेरि सुन जतिकै महँगो हुन्छ यो प्याज। हजुरआमा कागती कति रुपियाँ गोटा? 15 रुपियाँ गोटा। हामीले चाहिँ खरबुजा अनि प्याज अनि भिन्डी लिइसक्यौँ। अब कागती लिँदैछ यसले। कस्तो राम्रो रहेछ कागती। 20 रुपियाँ लोकल होइन लोकल हो। 30 रुपियाँ अरे दुइटै। एउटा सानो झिक त चटपटेमा हाल्नुपर्छ। अब हामीले काँक्रा पनि लिइसक्यौँ भन्दा पनि लिँदैछौँ। चटपटेमा हाल्नुहुन्छ क्या भरे? हुन्छ हुन्छ हुन्छ। सरी खोर्सानी छ ए त्यो टिमुर हाल्नुपर्छ। यहाँनिर 1 पाउ हेर ल टमाटर किन प्ल्याट त खातो नलि छोटु उखिरा ला त तिम्रो बडी कति भयो? 1 पाउ यो के भन्छ हाम्रो तररा बजारमा खाएको थियो होला फेरि मलाई कस्तो त्यो हेरेर पूजालाई लगेर दिएको थियौँ नि हामीले। ए खाम्न यार 10 को त अति नखा 10 को दिनु न।
मिठो भयो भने फेरि लिम्ला देऊ त अन्त नि तिमी प्याजी किन हाल्छ किन्छु 15 को किन्छु भातको चाटा खाए त हेर्नु नि त हेरेपछि नि हुन्छ उहाँले लिन लागिरहनु भएको प्याजी दिनु न हामीले चाहिँ प्याजी ढुङ्ग्री चटपटेमा हाल्नु तिमीले के लियो आल्छ भाइ 20 रुपियाँ 20 रुपियाँ टमाटर पनि भइसक्यो हाम्रो अब हामी घरतिर होइन अरू केही लिनु बाँकी छ खान्न बन्दा सन्दामा खाँदैन निगुरो हेर्न गयो सानो मुठा 5 रुपियाँ मुठा होला नखाने आन्टी निगुरो कसरी हो 10 रुपियाँ नखाने सरी मार्नुहुन्छ है कति रुपियाँ केजी होला नि ल चाहिँ हामी सब्जीहरू किनेर फाइनल्ली घरतिर लगाइसकेको छौँ पैसा कति चाउचाउ कहाँ किन्ने चटपटी नबनाउने भुजा कहाँ किन्ने ए अब चाहिँ हामी बजारबाट आयो हेरी म चाहिँ कफी खानु लागेँ यसले खरबुजा खाँदैछ अहिलेको प्याजी पनि खाने अब त्यो उनीहरूलाई चटपटे खाना आऊ भनेको कहाँ गयो अहिले चाहिँ हामी चटपटे बनाउनु आँटेको बजारबाट सामानहरू ल्याएको थियौँ अघि अनि खाना खायौँ अनि त्यसपछि अब चाहिँ चटपटे खाने पूजा चटपटी चाहियो अब चटपटे खाने अनि त्यसपछि मात्र सुत्ने फेरि दिदीको घर राखेँ चटपटी बनाएर नखाएन भने लोबिन भन्ने भिनाजुलाई त भनिदिइहाल्छु म भिनाजुलाई भिनाजु हेर्नु है यसले यस्तो भन्दैछ यहाँ वाउ कटिङ त को रहेछ त क्यान्टिन चलाउनु हुन्थ्यो क्या ठाकुरले तर कडा खालको रहेनछ क्या यो प्याज भन्दा नि कस्तो कडा रातो प्याज मिठो हुन्छ नि मलाई त तपाईँ खोइ म त प्याज त जस्तो नै मिठो लाग्छ अहिले चाहिँ हामी माथिबाट तल सरिसक्यौँ सटल आएर अब कोठामै बसेर चटपटे पार्टी गर्ने एकारी चटपटे लडाएर अनि तनक्क तन्किने के देखाइदिउँ सिग्नल के को सिग्नल कसलाई पर्दैन तिम्रो नाम के भन्देऊ र नेहा यो त सरस्वती एज युजल सबैले चिनि नै हाल्नुहुन्छ पानी आए पनि चटपटे खाएपछि निको हुन्छ मलाई बिर्सिहाल्यो कि क्या तिमीलाई भात बसाउनु भात पनि नखाइदिने उयो अर्को साथीको नाम के हो भन्थ्यो नि हिजो सुजाता तिमीले भिडियो हेऱ्यौ भने तिमीलाई मिस गरिरहेको छु अब तिमी गइहाल्यौ हिँडाको नि त ऊ पनि भर्खर रमाइलो हुन्छ अब गइहाल्यो नि भोलि आउँछिन् होला ल पानी हालेर तेल पानी अझै हालेर नि यहाँ भुजा खनाउँ यहाँ भयो मटरको दाना खानाको ए पानी उसिने भयो नि त्यसको बुदी फ्याल्नु पर्छ क्या मैले बिर्सेँ योसँग बसेर गर्दै काँक्राको ठिकै छ त ठिकै छ आओस् न त काँचो मटर नि कसैलाई मन पर्दैन मलाई लाग्छ
चनाले मात्र यसो एउटा जना गाडा चप्पिन हुन्छ मच्छा भयो किन सादा मन पर्छ के हो सादा पनि मिठो लाग्छ आइदिन भयो न पक्सु नपक लु के छ भने त गाइजहरु कोको कोला भिडियोमा चाहिँ गरेको नि हामीले ठिकै भयो सादा पिरो पनि बस्दैन नुन चाहिँ लाग्दैन हामीले हामीले पनि ठिक ल त्यति छ भने त्यसो कस्तो छ ठिकै छ मिठै छ अर्को पिरो हाल्दा नि हुने रहेछ कस्तो छ सादा पिरो चाहिँ पिरो ठिकै हेल्दी खालको पिरो छ होइन हेल्दी खालको पिरो तिमीलाई के लाग्यो तिमी त पिरो पकाउन जान्छ उसलाई त ठिकै छ खादा तिमी खा न यसको मुख किलकिले रुदा घन्टिने दे मैले जब खान सकिनँ यति नै हो लसुनको दुईटा त हालिदिए एकदम मिठो भयो मैले चाहिँ अब अगाएँ खासमा मजा लसुन र अदुवालाई होइन बिस्तारै सानो काटेर तेलमा फुरायो भने चाहिँ मिठो हुन्छ त्यत्रो मेहनत कसले गर्ने त पूजाको लागि के भन्छस् पूजालाई आलु चटपट खान भन्छु अहिले झटपट अनि सुजाताको लागि किन छुट्यौ आज के भन्नुहुन्छ सुजाताको लागि नेक्स्ट टाइम फेरि सँगै गर्नुपर्छ